हेलो साथीहरु, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म चाहिँ अस्ति हामीले 3-4 दिन अगाडि अपलोड गरेको मोडल क्वेशन सेटको सल्युसन लिएर आएको छु। यो सल्युसन दुईटा पार्टमा आउँछ। पहिलो पार्टमा हामी क्वेशन नम्बर 1 देखि 50 सम्म डिस्कस गर्छौं। त्यसपछि दोस्रो पार्टमा हामी 51 देखि 100 सम्म डिस्कस गर्छौं। सुरु गरौँ है त। व्हिच अफ द फलोइङ इज स्केलर क्वान्टिटी भन्ने क्वेशन थियो। फर्स्ट अप्सन थियो करेन्ट, सेकेन्ड थियो चार्ज, थर्ड थियो भेलोसिटी, फोर्थ थियो बोथ ए एन्ड बी। अब यो क्वेशनमा चाहिँ तपाईहरुले के ध्यान दिनुपर्छ भने यतिमध्ये तपाईको क्वेशन पहिला क्लियरली बुझ्नु पर्यो। यहाँनिर स्केलर क्वान्टिटी भनेको छ, कुनैमा नट अ स्केलर क्वान्टिटी भन्ने आउँछ। व्हिच अफ द फलोइङ इज नट अ स्केलर क्वान्टिटी भनेको अप्सन सी हाम्रो राइट आन्सर हुन्थ्यो। भेलोसिटी चाहिँ भेक्टर क्वान्टिटी हो, त्यसकारणले गर्दा अप्सन सी राइट हुन्थ्यो। तर क्वेशनले व्हिच अफ द फलोइङ इज स्केलर क्वान्टिटी भनेको कारणले गर्दाखेरि अप्सन ए र अप्सन बी दुईटै स्केलर क्वान्टिटी हो। करेन्ट र चार्ज चाहिँ यो भेक्टर क्वान्टिटीको एक्सेप्सन हो, किनभने करेन्ट र चार्जको म्याग्निट्युड पनि हुन्छ, डिरेक्सन पनि हुन्छ। अब क्लास 11 मा चाहिँ भेक्टर क्वान्टिटीको डेफिनेसन अलि फरक पर्छ। भेक्टर क्वान्टिटी भनेको चाहिँ आर दोज क्वान्टिटी व्हिच हैव म्याग्निट्युड एन्ड डिरेक्सन बोथ एन्ड दे फलो द भेक्टर अल्जेब्रा। भेक्टर अल्जेब्रा फलो गर्छ भने म्याग्निट्युड र डिरेक्सन भएर भेक्टर अल्जेब्रा फलो गर्छ भने मात्रै त्यस्तो क्वान्टिटीलाई हामी के भन्छौं, भेक्टर क्वान्टिटी भन्छौं। तर करेन्ट र चार्जको म्याग्निट्युड पनि छ, डिरेक्सन पनि छ, तर यसले भेक्टर अल्जेब्रा अर्थात भेक्टर ज्योमेट्री अर्थात भेक्टर ल अफ एडिसन, भेक्टर लहरु जति पनि छ त्यो ल फलो नगर्ने भएको कारणले गर्दा अप्सन ए र अप्सन बी दुईटै करेन्ट र चार्ज दुईटै चाहिँ के हुन्, स्केलर क्वान्टिटी हुन्। क्वेशन नम्बर 2 लाइट वेभ इज भनेको छ। लाइट वेभ कस्तो खालको वेभ हो त? यो क्वेशन चाहिँ यस्तै जस्ताको त्यस्तै क्वेशन एकपटक इन्ट्रान्समा सोधिएको थियो। यो क्वेशनमा चाहिँ तपाईहरुको अप्सन चोइस डी मा बोथ बी एन्ड सी भइदिएको भए त्यो राइट आन्सर हुन्थ्यो। यो क्वेशनमा ट्रान्सभर्स वेभ र इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको छ। लाइट वेभ ट्रान्सभर्स वेभ पनि हो, इलेक्ट्रोम्याग्नेटिक वेभ पनि हो। त्यसकारणले गर्दा यसमा तपाईले अप्सन चोइस बी सी दुईटै लाउनु भयो, कुनै लाउनु भयो भने पनि केही प्रब्लम हुँदैन। र यो क्वेशन कहिलेकाहीँ झुक्याउनलाई अथवा कहिलेकाहीँ इन्टेन्सनली अथवा कहिलेकाहीँ यस्तो क्वेशनहरु पनि सोधिन्छ। यसमा चाहिँ अप्सन चोइस डी मा बोथ बी एन्ड सी भएको भए तपाईले डी चुज गर्नु पर्थ्यो है त। क्वेशन नम्बर 3 न्यूमेरिकल भ्यालु अफ एभरेज भेलोसिटी टु एभरेज स्पिड इज भनेको छ। एभरेज भेलोसिटी टु एभरेज स्पिड इज भनेको छ। यसको राइट आन्सर चाहिँ इक्वल अर लेस देन 1 हुन्छ। यसको राइट आन्सर चाहिँ अप्सन चोइस डी हुन्छ, किनभने भेलोसिटी एभरेज भेलोसिटी टु एभरेज स्पिड भनेको छ। एभरेज भेलोसिटी चाहिँ स्पिड भन्दा एभरेज भेलोसिटी कम हुन्छ। माथि न्युमिनेटर चाहिँ कम हुन्छ, डिनोमिनेटर चाहिँ बढी हुन्छ। त्यसकारणले गर्दा यो इक्वल अर लेस देन 1 हो। स्पिडमा चाहिँ जस्तोसुकै बाटोमा गए पनि हुन्छ। भेलोसिटीको लागि चाहिँ हामीले स्ट्रेट लाइनमा जानुपर्ने हुन्छ। अप्सन चोइस डी क्वेशन नम्बर 3 को लागि है। क्वेशन नम्बर 4 मास अफ अ पार्टिकल एट द सेन्टर अफ द अर्थ इज भनेको छ। मास अफ द पार्टिकल एट द सेन्टर अफ द अर्थ इज चाहिँ अप्सन चोइस डी सेम एज एट द पोल्स हो। सेम एज द पोल्स, किनभने मास चाहिँ चेन्ज हुँदैन। मास चाहिँ चेन्ज हुँदैन। यदि वेट भनिदिएको भए वेट चाहिँ 0 हुन्थ्यो। वेट चाहिँ चेन्ज हुन्छ, मास चाहिँ जहाँ लगे पनि सेम हुन्छ। क्वेशन नम्बर 5 द रियर भ्यू मिरर अफ द कार इज। क्वेशन नम्बर 5 को रियर भ्यू मिरर अफ द कार चाहिँ कन्वेक्स मिरर। अप्सन चोइस सी राइट आन्सर हो, कन्वेक्स मिरर। यसको फिचरहरु तपाईहरु हेर्नु होला, कन्केभको के हो, कन्वेक्सको के हो भनेर। त्यस्तै क्वेशन नम्बर 6 हेर्ने हो भने द इमेज अफ अ कन्वेक्स मिरर इज भनेको छ। क्वेशन नम्बर 6 को अप्सन चोइस सी नै राइट आन्सर हो, भर्चुअल एन्ड इरेक्टेड। क्वेशन नम्बर 6 को द इमेज अफ कन्वेक्स मिरर इज भर्चुअल एन्ड इरेक्टेड। त्यस्तै क्वेशन नम्बर 7 हेर्नुहोस् द फ्याक्टर डाइरेक्टली प्रोपोर्सन टु द अमाउन्ट अफ हिट कन्डक्सन अन अ मेटल रड आर भनेको छ। क्वेशन नम्बर 7 को चाहिँ अप्सन चोइस डी अल अफ अबोभ हो। यदि कुनै पनि कन्डक्टरबाट अथवा मेटल रडबाट हिट फ्लो हुँदैछ भने कति समयसम्म हिट फ्लो भयो, कति एरियामा हिट फ्लो भयो, अनि टेम्परेचर ग्रेडियन्ट भनेको त्यो दुईटा सर्टेन डिस्टेन्स सर्टेन ग्याप ल्याउँ भने त्यो ग्याप बीचको डिस्टेन्स डिवाइड त्यो ग्याप बीचको टेम्परेचर डिफरेन्स डिवाइडेड बाइ त्यसको डिस्टेन्स। टेम्परेचर ग्रेडियन्ट भनेको चाहिँ टेम्परेचर डिवाइड बाइ डिस्टेन्स। यो एबीसी तीनटै फ्याक्टरमा डिपेन्ड हुने भएको कारणले गर्दा क्वेशन नम्बर 7 को राइट आन्सर द फ्याक्टर डाइरेक्टली प्रोपोर्सनल टु द अमाउन्ट अफ हिट कन्डक्सन थ्रु अ मेटल रड को चाहिँ अल अफ अबोभ राइट आन्सर हो। क्वेशन नम्बर 8 क्वेशन नम्बर 8 मा चाहिँ अ ब्लक अफ आइस क्यानट रेडिएट हिट। अप्सन चोइस ए मा, अप्सन चोइस बी मा क्यान रेडिएट हिट बट क्यानट एब्जर्भ हिट। अप्सन चोइस सी क्यान एब्जर्भ हिट बट क्यानट रेडिएट हिट छ। त्यस्तै अप्सन चोइस डी मा क्यान रेडिएट एज वेल एज एब्जर्भ हिट छ।
यसको करेक्ट आन्सर चाहिँ अप्सन चोइस डी हुन्छ। अप्सन चोइस डी हुन्छ। तपाईले क्लास 11 मा डिटेलमा पढ्नुपर्छ। यो थर्मोडायनामिक्सको लहरु छ। थर्मोडायनामिक्सको लमा चाहिँ कुनै पनि चिसो बडीबाट अझै हिट निकालेर पनि त्यसलाई झन् चिसो बनाउन सकिन्छ। त्यस्तै आइसले चाहिँ हिट एब्जर्ब पनि गर्न सक्छ र रेडिएट पनि गर्न सक्छ। कन्डिसन हामी मेन्टेन गराउन सक्छौं। विभिन्न वेबाट हामीले त्यसलाई डिफरेन्ट कन्डिसनमा राखेर त्यसबाट हिट रेडिएट पनि गराउन सक्छौं र एब्जर्ब पनि गराउन सक्छौं। क्वेशन नम्बर 9 क्वेशन नम्बर 9 मा के भनेको छ भने द हट बडी लुजेस हिट टु द सराउन्डिङ इन द फर्म अफ हिट रेडिएसन द रेट अफ हिट डिपेन्ड्स अन भनेको छ। यो चाहिँ कस्तो हो भने यो चाहिँ यसलाई चाहिँ न्युटन्स ल अफ कुलिङ भनेर कुलिङको सिस्टम भनेको छ। यहाँ हिट लुज भनेको कुल हुनु हो। कुनै तातो आलु अथवा तातो पानीलाई तपाईले एउटा रुममा राखिदिनु भयो भने त्यो तातो चीजले हिट लस गर्छ। त्यो लस गर्ने रेट चाहिँ केमा भर पर्छ भनेको छ। जस्तै तपाईको रूम टेम्परेचरमा राख्नु भयो कुनै पानी भने त्यो पानीले चाहिँ रुममा हिट लस पनि गर्दैन एब्जर्ब पनि गर्दैन। तर तातो पानी राख्नु भएको छ एकदम ब्लुक ब्लुक उम्लेको पानी राख्नु भएको छ भने त्यसले चाहिँ रुममा हिट लस गर्छ। तातो पानीले रुममा हिट लस गर्छ र एब्जर्ब चाहिँ सराउन्डिङले गर्छ भनेको रुमले गर्छ। त्यस्तै त्यही तातो पानी लगेर तपाईले चाहिँ सगरमाथाको टुप्पोमा राखिदिनु भयो भने त्यो पानी छिट्टो सेलाउँछ। किनभने त्यो पानीको टेम्परेचर त 100 डिग्री सेन्टिग्रेड नै होला तर सराउन्डिङको टेम्परेचर एकदमै कम हुँदाखेरि छिट्टो हिट के हुन्छ लस हुन्छ। त्यो तातो पानीलाई जस्तै 100 डिग्री सेन्टिग्रेडको तातो पानीलाई 99 डिग्री सेन्टिग्रेडको तातो पानीमा मिसाइदियो भने हिट कम मात्रामा लस हुन्छ। त्यसकारणले गर्दा हिट लस चाहिँ केमा डिपेन्ड गर्छ भन्दा तातो बडीको टेम्परेचर र सराउन्डिङको टेम्परेचरको डिफरेन्समा भर पर्छ। तातो बडीको टेम्परेचर 100 छ सराउन्डिङको टेम्परेचर 20 छ भने त्यहाँ बढी हिट लस हुन्छ। तर तातो बडीको टेम्परेचर 100 छ अनि सराउन्डिङको टेम्परेचर 90 छ भने चाहिँ त्यहाँ कम हिट लस हुन्छ। त्यसकारणले अप्सन चोइस सी राइट आन्सर हो। हट बडीले हिट लस गर्ने कुरा चाहिँ टेम्परेचर डिफरेन्स बिट्विन द अब्जेक्ट एन्ड द सराउन्डिङमा भर पर्छ। त्यस्तै क्वेशन नम्बर 10 व्हिच अफ द फलोइङ डिनोट्स द स्मलेस्ट टेम्परेचर भनेको छ क्वेशन नम्बर 10 मा। क्वेशन नम्बर 10 को करेक्ट आन्सर हो 1 डिग्री अन केल्भिन स्केल। 1 डिग्री अन केल्भिन स्केलले चाहिँ एकदमै कम स्मलेस्ट टेम्परेचर मेजर गर्छ। यो तपाईलाई डिटेलमा पढ्नुपर्छ क्लास 11 मा। कुनै पनि स्केललाई डिभाइड गर्दाखेरि डिफरेन्ट रेन्जमा डिभाइड गरिएको हुन्छ। केल्भिन स्केल चाहिँ लोएस्ट पोसिबल टेम्परेचर सम्म पनि जान सक्छ र 1 डिग्री केल्भिनले चाहिँ स्मलेस्ट टेम्परेचर मेजर गर्छ। अप्सन चोइस बी राइट आन्सर हो क्वेशन नम्बर 10 को। त्यस्तै क्वेशन नम्बर 11 हेर्ने हो भने नो फोर्स एक्ट अन अ करेन्ट क्यारिङ कन्डक्टर व्हेन इट इज प्लेस्ड भनेको छ। यसको राइट आन्सर अप्सन चोइस बी हो। यो क्लास 12 मा तपाईले डिटेलमा पढ्नुपर्छ तर पनि इन्ट्रान्समा कहिलेकाहीँ यो क्वेशन सोधिन्छ। प्यारलल टु द म्याग्नेटिक फिल्ड राख्दाखेरि चाहिँ हामीले कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा राख्ने हो भने त्यसले एक्सपिरियन्स गर्ने फोर्स चाहिँ के हुन्छ भन्दा F = BIL sin थीटा भन्ने हुन्छ। त्यो थीटाको भ्यालु sin थीटाको भ्यालु चाहिँ अब त्यसमा चाहिँ कहिलेकाहीँ करेन्ट 0 भयो भने पनि फोर्स 0 हुन्छ। त्यस्तै गरी विभिन्न एंगलमा राख्दाखेरि चाहिँ जब प्यारललमा राखिन्छ त्यतिखेर प्यारललमा राख्दाखेरि चाहिँ हामीले के पाउँछौं भन्दाखेरि फोर्स 0 पाउँछौं। त्यस्तै क्वेशन नम्बर 12 हेर्ने हो भने क्वेशन नम्बर 12 को व्हाट इज इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको छ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको डेफिनेसनबाट यो क्वेशन सोधेको हो। यसमा चाहिँ हामीले क्लास 10 मा पनि पढेको थियौं। यो यसको राइट आन्सर चाहिँ के हो भन्दा the process of inducing current in a coil because of relative motion between coil and a magnet। ऑप्शन चोइस सी चाहिँ राइट आन्सर हो क्वेशन नम्बर 12 को। यदि हामीले कुनै पनि कोइललाई म्याग्नेटिक फिल्डमा राख्यौं र कोइललाई मुभ गर्यौं अथवा म्याग्नेटलाई मुभ गर्यौं भने पनि त्यो दुईटा कुरालाई कोइललाई मुभ गर्नु अथवा म्याग्नेटलाई मुभ गर्नुलाई कलेक्टिभली एकैचोटी भन्ने हो भने रिलेटिभ मोसन बिट्विन कोइल एन्ड म्याग्नेट हो। त्यस्तो बेलामा चाहिँ कुनै पनि कोइलमा के हुन्छ करेन्ट इन्ड्युस्ड हुन्छ। यो प्रोसेसको नामै इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो। यो फ्याराडेले पत्ता लगाएको है त। अब रेसिस्टिभिटी डिपेन्ड्स अन भनेको छ। रेसिस्टेन्स र रेसिस्टिभिटी फरक हो। यदि रेसिस्टेन्स डिपेन्ड्स अन भनेको वा बोथ ए एन्ड बी राइट आन्सर हुन्थ्यो। यहाँ रेसिस्टिभिटी भनेको कारणले गर्दा रेसिस्टिभिटी चाहिँ नेचर अफ सब्स्टान्समा डिपेन्ड गर्छ। रेसिस्टिभिटी चाहिँ नेचर अफ सब्स्टान्समा डिपेन्ड गर्छ। अप्सन चोइस सी राइट आन्सर हो। रेसिस्टिभिटी डिपेन्ड्स अन नेचर अफ सब्स्टान्स। रेसिस्टिभिटी भनेको चाहिँ गोल्डको रेसिस्टिभिटी एउटा फिक्स्ड हुन्छ। त्यो चाहिँ अरु केही कुरामा भर पर्दैन। चाहे तपाई गोल्डको 1 ग्राम लिनुस् चाहे गोल्डको तपाई पुरै घर बनाउनुस् गोल्डको नेचर अनुसार रेसिस्टिभिटी फिक्स्ड हुन्छ। डिफरेन्ट सब्स्टान्सको रेसिस्टिभिटी चाहिँ हामीले एउटा टेबल पाउँछौं। गुगलमा हेर्नुभयो भने पनि रेसिस्टिभिटी चार्ट हुन्छ। त्यहाँबाट हामी रेसिस्टिभिटी पत्ता लगाउँछौं। रेसिस्टिभिटी भनेको चाहिँ कुनै पनि सब्स्टान्सको
नेचर हो, यसले चाहिँ रेसिस्टेन्ससँग रिलेट हुने कुरा हो। यो कन्डक्टिभिटीको ठ्याक्कै उल्टो हो भन्ने सम्झिँदा पनि हुन्छ। कन्डक्टिभिटी र रेसिस्टिभिटीको बारेमा डिटेलमा पनि पढ्नु होला। क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 मा चाहिँ कुनै पनि बडीको 10 जुल काइनेटिक एनर्जी छ भने त्यो बडीलाई रोक्नको लागि हामीले कति वर्क गर्नुपर्छ भन्ने क्वेसन छ। हामीले 10 जुल काइनेटिक एनर्जी भएको बडीलाई स्टप गर्नको लागि 10 जुल नै वर्क गर्नुपर्छ। अप्सन चोइस बी राइट आन्सर हो क्वेसन नम्बर 14 को। अब फिजिक्सको लास्ट क्वेसन, क्वेसन नम्बर 15। फिजिक्सबाट यसरी टेन्टेटिभली 15वटा क्वेसन सोध्छ। डिफ्रेन्ट कलेजेसले अलिअलि चेन्जेसहरू गर्न सक्छ। टेन्टेटिभली अथवा धेरै कलेजेसले सोध्ने प्याटर्न चाहिँ यो हो। एन अब्जेक्ट इज प्रोजेक्टेड अपवार्ड विथ अ भेलोसिटी 100 मिटर, इट विल स्ट्राइक द ग्राउन्ड भनेको छ। यस्तो बेलामा चाहिँ हामीले फ्री फल अथवा ग्राभिटीलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ, अरू केही कुरा छैन भन्ने सम्झिनुपर्छ। यो क्वेसनलाई तपाईँले सल्भ गर्नुभयो भने तपाईँले ग्राउन्डलाई स्ट्राइक गर्ने भनेको छ, एकपटक माथि जान्छ अनि माथिबाट फेरि तल आउँछ। तपाईँले माथि गएको टाइम निकाल्न सक्नुहुन्छ। एस इजिकल टु युटी प्लस हाफ एट स्क्वायर भन्ने फर्मुला छ, माथि गएको दिएको छ। अर्थात् तपाईँसँग डिफ्रेन्ट फर्मुला छ। मैले एउटा कुनै एक्जाम्पल मात्रै भनेको, माथि अब्जेक्ट गएको छ, एसिलेसन ड्यु टु ग्राभिटी तपाईँले -g लिनुपर्ने हुन्छ। अथवा यसको एन्सर चाहिँ अप्सन चोइस सी 20 आउँछ। यसलाई तपाईँलाई केही कन्फ्युजन भयो भने म तपाईँलाई यसलाई सल्भ गरेर देखाउँछु कमेन्ट सेक्सनमा है त। अब हामी केमिस्ट्रीतिर लागौँ है त। केमिस्ट्रीमा हेर्ने हो भने चाहिँ क्वेसन नम्बर 16 मा एट हायर अल्टिट्युड द बोइलिङ पोइन्ट अफ लिक्विड भनेको छ। जति जति हामी माथि जान्छौँ बोइलिङ पोइन्ट अफ लिक्विड त्यति डिक्रिज हुन्छ। यो चाहिँ इफेक्ट अफ टेम्परेचर अथवा इफेक्ट अफ प्रेसर अन बोइलिङ पोइन्ट भन्ने च्याप्टरमा हामीले पुरा पढ्नुपर्छ। त्यो मैले सबै बुझाउन थालेँ भने चाहिँ तपाईँलाई अलि बढी टाइम लाग्छ। अब जस्तै हायर अल्टिट्युडमा तपाईँ जानुभयो भने बोइलिङ पोइन्ट अफ लिक्विड चाहिँ घट्दै जान्छ है त, त्यसरी बुझ्नु पर्यो। अब ड्राई आइस अन हिटिङ प्रोड्युसेस भनेको छ। हामीलाई थाहा छँदैछ ड्राई आइस भनेको के हो भन्दाखेरि -78 डिग्री सेन्टिग्रेडसम्म कुल गरेको कार्बन डाइअक्साइड हो। त्यस कारणले गर्दा ड्राई आइसलाई हामीले हिट गर्ने हो भने चाहिँ धेरैले लिक्विड लेख्छन् होला, किनभने ड्राई चिज भनेको त अब कुनै चिज सलिडलाई हिट गर्दा लिक्विड आउँछ भन्ने कुरा, तर यो सिधै ग्यासमा परिणत हुन्छ। ग्यास CO2 अप्सन चोइस बी राइट आन्सर हो। यो चाहिँ सेलवाइन भन्ने चिज भनेको चाहिँ KCl हो, पोटासियम क्लोराइड। अप्सन चोइस ए इज द राइट आन्सर फर क्वेसन नम्बर 18। क्वेसन नम्बर 19, विच अफ द फलोइङ टर्न्स रेड लिटमस पेपर ब्लू। रेड लिटमस पेपरलाई ब्लू बनाउने बेकिङ सोडा सोल्युसन हो। तपाईँले चाहिँ यसको टेबल पढ्नुहोस्। यो टेबलमा चाहिँ एसिड बेस र सल्टको डिफ्रेन्ट क्यारेक्टरिस्टिक छ। त्यस पछाडि बेकिङ सोडा कस्तो खालको, एसिडिक हो कि बेसिक हो कि, त्यस पछाडि भिनेगर कस्तो हो, यो सबै तपाईँले चाहिँ डिटेलमा बुझ्नुपर्छ। त्यो सबै तपाईँले स्टडी गर्नुहोस्। तपाईँको स्टडीको दायरा बढाउनुहोस् है। हामीले अलिकति आइडिया मात्रै दिने हो तपाईँहरूलाई। तपाईँलाई सबै चाहिँ अब एउटा टपिक वाइज भित्र गएर यसमा स्टडी गर्ने भने यसमा लामो टाइम लाग्छ। त्यही भएर तपाईँले चाहिँ यसमा एकपल्ट टेबल चार्टलाई नै स्टडी गर्नुहोस् है त। क्वेसन नम्बर 20, लाइम वाटर इज। लाइम वाटर भनेको छ, तपाईँले गेस पनि गर्न सक्नुहुन्छ। यहाँनिर पछाडि वाटर भनेको कारणले गर्दा H2O मलिक्युल बन्न सक्ने, रिएरेन्ज गर्दा H2O आउन सक्ने अप्सन चोइस बीमा छ। CaOH2 लाई लाइम वाटर भनिन्छ। लाइम आउने बित्तिकै तपाईँले Ca भन्ने चिज खोज्नुपर्छ है त। CaOH2 चाहिँ लाइम वाटर हो। अप्सन चोइस बी। क्वेसन नम्बर 21। क्वेसन नम्बर 21 मा कोभ्यालेन्ट बोन्ड भनेको छ, कोभ्यालेन्ट कम्पाउन्ड भनेको छ। कोभ्यालेन्ट कम्पाउन्ड भनेको अप्सन चोइस डी राइट आन्सर हो। दे आर फर्मड बाई सेयरिङ अफ इलेक्ट्रोन इन द बोन्डिङ अफ एटम है त। अरू कुनै पनि यसमा राइट आन्सर छैन। अप्सन चोइस डी। क्वेसन नम्बर 22, सफ आर फर्मड बाई सफोनिफिकेसन। अब यस्तो टर्महरू तपाईँले बुझ्नु भएन। सफोनिफिकेसन भने यो तपाईँले चाहिँ इङ्ग्लिस मिडियममा पढेर बुझ्नु भएको होइन। तपाईँले चाहिँ यो नयाँ टर्म नै हो, यो पछि पढ्नुपर्ने कुरा नै हो। इन्ट्रान्समा चाहिँ अलि हायर लेभलका टर्महरू चाहिँ सोधिन्छन्, त्यस कारणले गर्दाखेरि अलि ध्यान दिनुपर्ने हुन्छ। अब सफोनिफिकेसन गरेर बनाइन्छ के को भन्दा सिम्पल स्टर्सहरूको है त। अप्सन चोइस सी राइट आन्सर हो क्वेसन नम्बर 22 को। अब क्वेसन नम्बर 23 हेरौँ है त। द रियाक्सन अफ हाइड्रोजन ग्यास विथ अक्सिजन ग्यास टु फर्म वाटर इज एन एक्जाम्पल अफ भनेको छ। क्वेसन नम्बर 23 मा हामीले हाइड्रोजनलाई र अक्सिजनलाई रियाक्सन गर्ने, दुईटालाई सँगै मिलायौँ, दुईटालाई मिलाउने कामलाई कम्बिनेसन रियाक्सन भनिन्छ। त्यसका यसको राइट आन्सर हो कम्बिनेसन रियाक्सन। अप्सन चोइस ए। क्वेसन नम्बर 24, व्हेन अ म्याग्नेसियम रिबन इज बन्ड इन एयर द एस प्रोड्युस्ड इज भनेको छ। म्याग्नेसियम रिबनलाई बन्ड गर्ने हो भने त्यो एस प्रोड्युस्ड चाहिँ धेरैले ब्ल्याक लेख्ने गरेको छ। त्यो ब्ल्याक नभएर त्यसको राइट आन्सर चाहिँ अप्सन चोइस बी व्हाइट हो। व्हाइट चाहिँ राइट आन्सर हो। अप्सन चोइस बी। क्वेसन नम्बर 25, ड्युरिङ स्मेल्टिङ एन एडिसनल सब्सटेन्स इज एडेड विच कम्बाइन विथ इम्प्युरिटी टु फर्म अ फ्युजेबल
प्रोडक्ट नन एज भनेको छ। यो पनि क्लास 11 को एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो। यो MBBS को इन्ट्रान्सबाट यो क्वेसन चाहिँ मैले लिएर आएको छु। यसको राइट एन्सर हो स्ल्याग, SLAG स्ल्याग भन्ने टर्म हो। अब यसमा चाहिँ स्ल्याग, मड, ग्याङ, फ्लक्स भनेको छ। यो टर्महरूलाई तपाईँले बुझ्नुभयो, अहिलेदेखि नै डायरीमा टक्क लेख्दै जानुभयो भने चाहिँ पछि सजिलो हुन्छ है। पछि टिचरले पढाएर अरूले भनेर बुझ्नुभन्दा अहिलेदेखि नै बुझ्नुभयो यो फ्री टाइममा भने तपाईँलाई सजिलो हुन्छ। तपाईँको रिजल्ट पनि 1-2 दिनमा आइहाल्छ, सबै एसेम्बल भएर रेडी भएको छ। अब एउटा मिटिङ बस्छ, त्यो मिटिङ पश्चात तपाईँहरूको रिजल्ट आउँछ, आज भोलि नै आउनसक्छ है त। क्वेसन नम्बर 26, रस्टिङ अफ आइरन टेक्स प्लेस इन भनेको छ। रस्टिङ अफ आइरन चाहिँ बोथ अर्डिनरी र डिस्टिल वाटर दुइटैमा प्रोड्युस्ड हुन्छ। अप्सन चोइस सी चाहिँ राइट आन्सर हो। रस्टिङ बोथ अर्डिनरी र डिस्टिल वाटरमै प्रोड्युस्ड हुन्छ। क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 को अप्सन बी हो। बी राइट आन्सर हो। 16,2 यो कसरी हो, किन हो, पत्ता लगाउनु होला है त। क्वेसन नम्बर 28, विच इज नट ट्रू अबाउट नोबेल ग्यास भनेको छ। क्वेसन नम्बर 28 को चाहिँ अप्सन चोइस सी दे आर रिएक्टिभ इन नेचर, सरी रेडियो एक्टिभ इन नेचर चाहिँ रङ आन्सर हो। किनभने नोबेल ग्यासहरू नन मेटालिक पनि हो। नोबेल ग्यासहरू चाहिँ एटोमिक फर्ममा मात्र एक्जिस्ट गर्छ, अनि यो चाहिँ कम्पाउन्ड फर्ममा एक्जिस्ट गर्दैन, कम्बाइन्ड फर्ममा एक्जिस्ट गर्दैन। एटम भएर बस्छ, एक्लै बस्छ, किनभने अरूसँग रियाक्सनै गर्दैन। अरूसँग रियाक्सन गर्दैन भने त्यसलाई नोबेल ग्यास भनिन्छ। अनि जेनोन मस्ट रियाक्टिभ हुन्छ। हामीलाई थाहा छ हेलियम, नियोन, क्रिप्टन, जेनोन, रेडन मध्ये चाहिँ यो अलि मस्ट रियाक्टिभ हुन्छ, तर रेडियो एक्टिभ चाहिँ होइन। रेडियो एक्टिभ भनेको चाहिँ अल्फा बिटा गामा पार्टिकल निकाल्ने, रेडियो एक्टिभिटी प्रोसेस सो गर्ने मेटेरियललाई रेडियो एक्टिभ भनिन्छ। नोबेल ग्यास रेडियो एक्टिभ नभएर अप्सन चोइस सी राइट आन्सर हो। क्वेसन नम्बर 29, इट इज नेसेसरी टु ब्यालेन्स अ केमिकल रिक्वेसन इन अर्डर टु सेटिस्फाई द ल भनेको छ। कुनै पनि केमिकल रियाक्सनमा हामीले चाहिँ के गर्छौँ भन्दा ब्यालेन्स गर्छौँ। केलाई ब्यालेन्स गर्छौँ भन्दा रियाक्टेन्ट र प्रोडक्टलाई ब्यालेन्स गर्छौँ। रियाक्टेन्टमा जस्तै हाइड्रोजन र अक्सिजन मिलाएर रियाक्सन गर्दा प्रोडक्ट H2O भन्छ। अब त्यहाँनिर हाइड्रोजन छ H2 अनि अक्सिजनमा हामीले 2 थपेर H2 + 2O2 = 2H2O लेखेर ब्यालेन्स गर्छौँ। त्यो 1-2 थप्ने प्रोसेस ब्यालेन्सिङ भनिन्छ। त्यो चाहिँ के को लागि ब्यालेन्स गरिन्छ भन्दा कन्जर्भेसन अफ मासको लागि ब्यालेन्स गरिन्छ। किनभने तपाईँले चाहिँ रियाक्टेन्ट जस्ता चिया नै पकाउनु भयो भने पनि चियापत्ती 5 ग्राम अनि मैले ग्राममा भने अथवा ग्राममै कन्भर्ट गरेर बुझौँ। अनि चियापत्ती 5 ग्राम हाल्नुभयो, अनि त्यसमा दुध पनि 5 ग्राम हाल्नुभयो, मैले ग्राम भने दुधलाई पनि, अनि पानी पनि 5 ग्राम हाल्नुभयो भने त्यसको चियापत्ती चाहिँ 2000 ग्राम आउनु हुँदैन। त्यो मिल्ने गरी आउनु पऱ्यो। रियाक्टेन्ट जे छ प्रोडक्ट पनि त्यस्तै किसिमको आउनु पऱ्यो। मास चाहिँ बराबर खालको आउनु पऱ्यो। यस प्रोसेसलाई कन्जर्भेसन अफ मास भनिन्छ। अप्सन चोइस डीमा चाहिँ राइट आन्सर, कन्जर्भेसन अफ मास। क्वेसन नम्बर 30, द रेस्पिरेसन प्रोसेस ड्युरिङ विच ग्लुकोज अन्डरगोज स्लो कम्बिनेसन बाई कम्बाइनिङ विथ अक्सिजन इन सेल अफ आवर बडी टु प्रोड्युस इनर्जी भनेको चाहिँ हामीले रेस्पिरेसन गर्दाखेरि शरीरभित्र ग्लुकोजसँग त्यसले रियाक्सन गर्छ अनि अक्सिजन प्रोड्युस गर्छ, अक्सिजनसँग कम्बाइन गर्छ र इनर्जी दिन्छ। इनर्जी विथ कार्बन डाइअक्साइड दिन्छ। इनर्जी शरीरले युज गर्छ, कार्बन डाइअक्साइड हामी रेस्पिरेसन आउट गर्छौँ। यो प्रोसेसको नाम, यो प्रोसेसको लागि के भनिन्छ भन्दा यस्तो प्रोसेस जसमा हिट प्रोड्युस हुन्छ यसलाई एक्जोथर्मिक प्रोसेस भनिन्छ। यो क्वेसन अलिकति घुमाउन खोजेको हो, सिधै हिट प्रोड्युस हुने भएको कारणले गर्दा एक्जोथर्मिक भन्न मिल्छ है त, एक्जोथर्मिक। अब हामी बायोलोजीतिर लागौँ। बायोलोजीमा पहिलो क्वेसन छ, द क्लोरोफिल इन फोटोसिन्थेसिस इज युज्ड फर भनेको छ। क्लोरोफिल इन फोटोसिन्थेसिस इज युज्ड फर एब्जर्प्सन अफ लाइट। अप्सन चोइस ए नै राइट आन्सर हो, एब्जर्प्सन अफ लाइट। क्वेसन नम्बर 32, प्रोटिन आफ्टर डाइजेसन कन्भर्टेड इन्टु एमिनो एसिड। अप्सन चोइस सी राइट आन्सर हो। बायोमा चाहिँ अलिकति याद गर्नुपर्छ है तपाईँले। बायो र केमिस्ट्रीमा चाहिँ, केमिस्ट्रीमा बुझ्नुपर्ने कुरा पनि छन् तर बायोमा चाहिँ बुझ्ने कुराहरू अलिकति कम याद गर्ने, यो डिफ्रेन्ट टर्मिनोलोजीले गर्दा। ब्लड कन्सिस्ट अफ विच फ्लुइड मिडियम भनेको छ। ब्लड कन्सिस्ट अफ प्लाज्मा। प्लाज्मा चाहिँ ब्लडको फ्लुइड मिडियम हो। त्यस्तै मोड अफ न्युट्रिसन फाउन्ड इन फङ्गाई। अब यहाँ डिफ्रेन्ट मोड अफ न्युट्रिसन छ, 4वटा छ। यहाँ चाहिँ पारासाइटिक भयो, होलोजोइक भयो, अटोट्रोपिक भयो, स्याप्रोट्रोपिक भयो। यहाँ चाहिँ मैले फङ्गाईको लागि तपाईँलाई राखेको छु, त्यस कारणले गर्दा फङ्गाईको राइट आन्सर चाहिँ स्याप्रोट्रोपिक हो। अब स्याप्रोट्रोपिक चाहिँ फङ्गाईले फलो गर्छ भने अब स्याप्रोट्रोपिकको मिनिङ के हो, पारासाइटिक कसले गर्छ, होलोजोइक कसले गर्छ, अटोट्रोपिक कसले गर्छ, यो चाहिँ तपाईँहरू पत्ता लगाउनु है त। क्वेसन नम्बर 35,
कन्ट्राक्सन एन्ड एक्सपान्सन मुभमेन्ट अफ द वाल अफ द फुड पाइप हाम्रो फुड पाइपको अथवा जुनसुकै एनिमलको फुड पाइपको कन्ट्राक्सन र एक्सपान्सनको जुन प्रोसेस छ यो प्रोसेसलाई चाहिँ पेरिस्टालिक मुभमेन्ट भनिन्छ पेरिस्टालिक मुभमेन्ट भनिन्छ विच प्लान्ट टिस्यु ट्रान्सपोर्ट वाटर एन्ड मिनरल फ्रम द रुट टु द लिफ भनेको छ प्लान्टको चाहिँ वाटर र मिनरललाई तलबाट माथिसम्म क्यारी गर्ने चिजको नाम जाइलम हो जाइलमले चाहिँ वाटर मिनरललाई रुटबाट सुटसम्म अथवा रुटबाट लिफसम्म पुर्याउँछ क्वेसन नम्बर 37 विच अफ द फलोइङ इज द सिक्वेन्स हाम्रो मुखको अथवा एलिमेन्ट्री क्यानलको चाहिँ मुखबाट सुरु भएर यो लार्ज इन्टेस्टाइनसम्मको चाहिँ कुन चाहिँ यहाँ प्रोसेस अथवा कुन चाहिँ ठिक छ भनेको छ यसमा चाहिँ अप्सन चोइस बी माउथ त्यस पछाडि ओइसोफेगस त्यस पछाडि स्टोमक अनि स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइनको प्याटर्न क्वेसन अप्सन चोइस बी चाहिँ राइट आन्सर हो क्वेसन नम्बर 37 क्वेसन नम्बर 38 हु प्रपोज द थ्योरी अफ इभोल्युसन हु प्रपोज द थ्योरी अफ इभोल्युसन यसको राइट आन्सर हो अप्सन चोइस ए चार्ल्स डार्विनले चाहिँ थ्योरी अफ इभोल्युसन पत्ता लागेको हो क्वेसन नम्बर 39 इन जियोलोजिकल टाइम स्केल विच टाइम पिरियड इज नन एज अफ जिम्नोस्पर्म क्वेसन नम्बर 39 एज अफ जिम्नोस्पर्मको राइट आन्सर चाहिँ अप्सन चोइस सी हो ट्राइएसिक एन्ड जुरासिक चाहिँ यो एरामा यो टाइम स्केलमा चाहिँ जिम्नोस्पर्म प्रोड्युस भएको जिम्नोस्पर्म अस्तित्वमा आएको क्वेसन नम्बर 40 क्यापिटोलियम कन्सिस्ट अफ क्यापिटोलियमले चाहिँ कस्तो खालको कन्सिस्ट गर्छ कस्तो खालको फ्लोरेट सिस्टम कन्सिस्ट गर्छ यसमा चाहिँ रे एन्ड डिक्स फ्लोरेट भन्ने सिस्टम एक्जिस्ट गर्छ त्यो सिस्टम कन्सिस्ट गर्छ वान सेल थिक भेसल आर कल्ड एउटै सेलबाट बनेको थिक भेसललाई हामी के भन्छौँ क्यापिलरिज भन्छौँ क्यापिलरिज चाहिँ वान सेल थिक भेसल हो क्वेसन नम्बर 42 बाइल जुस इज सेक्रेटेड बाई लिभरले बाइल जुस सेक्रेट गर्छ अप्सन चोइस डी राइट आन्सर हो क्वेसन नम्बर 42 को क्वेसन नम्बर 43 अ प्लान्ट ह्याभिङ सीड बट ल्याकिङ फ्लावर एन्ड फ्लावर र फ्रुट नभएको तर सीड भएको यस्तो खालको प्लान्टको नाम हो यस्तो खालको प्लान्टलाई हामी के भन्छौँ जिम्नोस्पर्म भनेर भन्छौँ जिम्नोस्पर्म अप्सन चोइस डीमा छ क्वेसन नम्बर 44 मोस्ट प्रिमिटिभ भास्कुलर प्लान्ट अप्सन चोइस डी फन हो फनलाई मोस्ट प्रिमिटिभ भास्कुलर प्लान्ट भनेर भनिन्छ क्वेसन नम्बर 45 ड्यास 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 इज कन्सिडर एज अ टेरेस्ट्रियल इकोसिस्टम 45 को राइट आन्सर हो फरेस्ट इज कन्सिडर एज अ टेरेस्ट्रियल इकोसिस्टम भनेको ल्यान्डमा हुने इकोसिस्टम ल्यान्डमा हुने पनि 2-3 खालको छ त्यसमध्ये पनि फरेस्ट चाहिँ टेरेस्ट्रियल हो इकोसिस्टमको टाइप पनि हेर्नु पर्यो है हजुरले क्वेसन नम्बर 46 क्वेसन नम्बर 46 मा चाहिँ के भनेको छ द सन इज रेडिस नट ब्लुइश एट सनसेट सन चाहिँ ब्लू हुँदैन रेड हुन्छ सनसेटको टाइममा किन भनेको छ किनभने बिकज अफ रेड लाइट स्क्याटर्स लेस देन ब्लू जुन धेरै छरिन्छ त्यही देखिन्छ रेड लाइट चाहिँ बढी स्क्याटर हुने भएको कारणले गर्दाखेरि चाहिँ सन चाहिँ रेड देखिन्छ सनसेट हुने टाइममा है त क्वेसन नम्बर 47 विच प्लानेट टेक्स म्याक्सिमम टाइम फर वान कम्प्लिट अराउन्ड द सन अब यसमा चाहिँ यसमा यो दिएको अप्सन मध्ये राइट आन्सर चाहिँ नेप्च्युन अप्सन चोइस ए हो तर कहिलेकाहीँ चाहिँ नेप्च्युन नदिएर अरू दिन सक्छ त्यस कारणले गर्दा हामीले प्याटर्न सहित याद गर्नुपर्छ म्याक्सिमम टु मिनिमम टाइम कुनले कति लिन्छ भनेर है जस्तै प्याटर्न बनाउनु पर्यो म्याक्सिमम कहिले लिन्छ मिनिमम कहिले लिन्छ बिचमा कुन पर्छ सेकेन्ड थर्ड गरेर त्यो बनाउनु पर्यो क्वेसन नम्बर 48 क्वेसन नम्बर 48 ले द सेम साइड अफ मून अलवेज फेसेस द अर्थ बिकज क्वेसन अप्सन चोइस सी चाहिँ यसको राइट आन्सर हो टाइडल फोर्सेस किप द मुन्स रोटेसन एन्ड अर्बिटिङ मोसन इन सिङ्क्रोनाइज विथ इच अदर त्यस कारणले गर्दा मुनको चाहिँ सेम साइड फेस गर्छ क्वेसन नम्बर 49 यो भिडियोको सेकेन्ड लास्ट क्वेसन विच अफ द फलोइङ इज ट्रु फर द ओरियन भनेको चाहिँ के हो भन्ने क्वेसन छ ओरियन भनेको चाहिँ कन्स्टिलेसन हो अप्सन चोइस बी राइट आन्सर हो अप्सन चोइस बी ओरियन इज कन्स्टिलेसन हो क्वेसन नम्बर 50 द स्टडी अफ द origin and evolution of the universe is known as cosmology अप्सन चोइस डी यो चाहिँ लोकसेवा आयोगको अफिसरको इन्टरभ्यूको क्रममा म आफैलाई सोधेको क्वेसन हो कस्मोलोजीको डेफिनेसन भन्नुहोस् भनेर सोधेको थियो त्यसकारणले गर्दा हामीले कुनै पनि कुरा पढ्दा जान्दा चाहिँ इन्ट्रान्सको लागि मात्र इम्पोर्टेन्ट छ भनेर त्यसको रूपमा मात्र लिनु हुँदैन क्वेसन नम्बर 51 देखि हामी अर्को भिडियोमा डिस्कस गर्छौँ है त थ्याङ्क यू भेरी मच राम्रोसँग मेहनत गर्नुहोस् अल द बेस्ट रिजल्ट तपाईँहरूको आइहाल्छ चाँडै आउनेवाला छ त्यस पछाडि राम्रो कलेज सेलेक्ट गर्नुहोस् राम्रोसँग पढ्नुहोस् क्लास 11 को धेरै मेटेरियलहरू म बनाउँदैछु क्लास 11 को मेटेरियलहरू पनि सँगै डिस्कस गरौँला सँगै पढौँला एमबीबीएस र इन्जिनियरिङको एन्ट्रान्सको पनि धेरै कुराहरू हामी भिडियोमा डिस्कस गर्नेवाला छौँ थ्याङ्क यू भेरी मच अल द बेस्ट